This program is brought to you by Nepal Finance Limited, Nepalको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं। प्रभु बैंक। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेकपा नेता, अझ नेकपा मात्रै भनेर पुगेन, अर्को पहिचान थपिनु पर्ने बाध्यता परेको छ। दाल नेपाल पक्षका नेता, पूर्व ऊर्जा मन्त्री, पूर्व अर्थमन्त्री वर्षमान पुन। स्वागत छ पुनजी। धन्यवाद। समय सबभन्दा ठुलो बन्वान होला हैन? अब आजका दिनमा कस्तो भयो भने प्रचण्डजी तपाईहरुलाई सूर्य चिन्ह सबभन्दा माया लाग्ने, अनि केपीजी र उहाँको समूहलाई पूर्व लडाकु सबभन्दा प्यारो लाग्ने। समय बलवान भएको हो कि विडम्बना भएको हो कि के हो यो? समय बलवान पनि हुन्छ नै। दुनियाँभरि समयले धेरै चिज फेरबदल ल्याउँछ नै। त्यस क्रममा फेरि अब अहिले मुख्य कुरो चाहिँ सूर्य भनेको सूर्य मात्रै रहेन नि त। संवैधानिक, कानुनी, त्यसैगरी मनोविज्ञान सबै हिसाबले निर्णय हुनुपर्ने विषय, दाबी हुनुपर्ने विषय हो। र यसमा चाहिँ हामीले खास गरी दुईटा विशाल कम्युनिस्ट पार्टीहरूलाई एक गरिसकेपछि नेपाल कम्युनिस्ट पार्टीमै फर्क्यौ नि त 6 सालमा। त्यो लिगेसी, त्यो इतिहासमा फर्क्यौ। त्यसरी नै जनतामा स्थापित एउटा मास पार्टीको रूपमा जसरी सूर्यसँग एउटा भावना जोडियो, त्यो कुरोलाई हामी आत्मसात गरेर पार्टी एकता गर्यौं। त्यो अर्थमा चाहिँ यो जनताको विचार, भावना, मनोविज्ञान जोडिएको विषयका अतिरिक्त यो संवैधानिक, कानुनी रूपले अधिकारको कुरो पनि त हो नि त। बहुमत सदस्यहरूले तपाईले चाहिँ यसको मेरो प्रश्नको रूप पक्षलाई मात्रै बुझ्नु भयो के? मैले सारकै कुरा गर्न खोजे। दुईटा कुरा जोडेको थिएँ मैले। सूर्यप्रतिको तपाईहरुको आलिङ्गनको कुरा गरे भने त्यो त बिम्बात्मक रूपमा चुनाव चिन्ह जेसुकै हुन सक्थ्यो। त्यो एमालेको विरासत जोडिएको प्रति चाहिँ सूर्य चुनाव चिन्ह लिएर हामी यहाँ छौं भनेर पुष्पकमल दाल सडकमा बस्नुपर्ने अवस्था आउनु, र केपी ओलीजीले जनयुद्ध चाहिँ कुइएको फर्सीहरूको जमात हो भन्ने पात्रले अहिले चाहिँ लेलिन विश्वदेखि लिएर कयौं जनयुद्धका घाइते, अपाङ्गता भएकादेखि लिएर शहीद परिवारहरूलाई यसको स्वामित्व लिनुपर्ने अवस्था के? होइन, हामीले विरोधाभासको कुरा गरे। विरोधाभास छैन, एक रूपतै हो। मैले पनि चर्चा गरेँ। 2006 सालमा एउटै कम्युनिस्ट पार्टी थियो र आज जनवादी क्रान्ति पुरापछि फेरि एउटै कम्युनिस्ट पार्टी भयो समाजवादमा जानको लागि। हामीले स्वीकार गर्यौं। त्यसैगरी चाहिँ यो अवस्था ल्याउनको लागि हामी जनयुद्ध र जनआन्दोलनबाट आयौं। जनयुद्ध, जनआन्दोलनका शहीदहरू, लडाकुहरू हामी दुवै पक्षले स्वीकार गर्यौं। त्यसैगरी जनतामा जाने माध्यम, लोकतान्त्रिक माध्यमलाई पनि स्वीकार गर्यौं। यस अर्थमा त यो कसरी विडम्बना भयो त नि? हाम्रो कुरो बरु चाहिँ हिजो 3 वर्ष सरकार सञ्चालन गर्दा प्रधानमन्त्रीले, ओलीजीले लडाकुलाई स्वीकार्नु भएको थिएन, घाइते अपाङ्गताको खासै हेर्नु भएको थिएन। तर अहिले चासो गर्नुभयो। हामीले यसलाई नराम्रो मानेका छैनौँ, हिजै गर्नु पर्थ्यो। हामीले चुनाव चिन्हलाई दाबी गर्नु यो कुनै रूप पक्ष होइन नि त। एउटा इतिहास जोडिएको छ यसमा। 6 सालदेखि हुँदै जनयुद्ध, जनआन्दोलन जोडिएको छ। पार्टी एकता गरेका छौँ, त्यसको एउटा प्रतीक जोडिएको छ। बहुमत मान्छेहरू, 2/3 मान्छेहरू भएको कुरो एकतिर देखिएको छ, त्योसँग जोडिएको विषय हो। त्यस अर्थमा कुनै विडम्बनाको विषय नै होइन। मैले त्यसैले त यो समय बलवान छ भने के यही कुरा 1 वर्ष, 2 वर्ष, 3 वर्ष अगाडि दुईटै पक्षले त्यति गरे अब त पार्टी फुटको अवस्थै आउँदैन थियो होला नि। अब त्यसमा चाहिँ पार्टी फुटमा हाम्रो हातमा त रहेन नि त। हाम्रो हातमा मात्रै रहेन होला। होइन, हाम्रो हातमा किन रहेन भने अध्यक्ष हामी केपी ओलीलाई मानेकै थियौँ। प्रधानमन्त्री पनि 5 वर्षको लागि चलाउनुस् भनेर स्वीकार गरेकै थियो। त्यस बेला पनि प्रधानमन्त्री पार्टी अध्यक्ष भएकै व्यक्तिले न्यु खोज्दै झन् अझ प्रतिनिधि सभा विघटन, त्यस अगाडि चाहिँ कर्णाली प्रदेशमा चाहिँ त्यहाँको आफ्नै सरकारका विरुद्ध अविश्वास,
यो सबै श्रृङ्खलापछि यो बाध्यात्मक अवस्थामा आइपुगेको होइन र हामी यसको अन्तरकुन्तरको कुरा त तपाईँहरूलाई बढी थाहा होला। धेरै कुरा त चुइएर बाहिर आएका छन्। जसले भन्यो उसकै कुरा वैधानिक र आधिकारिक जस्तो पनि लाग्न सक्छ। यद्यपि तपाईँले प्रसङ्ग ल्याइहाल्नुभयो, छँदाखाँदाको प्रधानमन्त्री पद पनि हुँदाहुँदै र पार्टीको पहिलो नम्बरको अध्यक्ष हुँदाहुँदै ती दुईटै कुरालाई जोखिममा राखेर बुमर्याङ गराउन किन प्रतिनिधि सभा विघटन गर्नुभयो त? नदुखेको टाउको आफै दुखाएको अब हो र? अहिले घटनाक्रम हेर्दा र इतिहास जोडेर हेर्दा उहाँले यो सङ्घीयता, गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता, सामाजिक न्याय सम्बन्धी जो परिवर्तन छ योसँग विषयहरूमा अलिकति डिफर गर्दै आउनुभयो, अन्तर्विरोध राख्दै आउनुभएको र अहिले जस्तोसँग सङ्गत गर्दै हुनुहुन्छ, जे कुरोहरू बोल्दै हुनुहुन्छ, लोकप्रियताको लागि जे विषय अगाडि सार्न खोज्दै हुनुहुन्छ त्यो विषयहरू हेर्दा उहाँ यहाँ रोकिने भन्दा पनि अझ अगाडि जान खोज्नुभयो देखिन्छ। अहिले मात्रै प्रतिनिधि सभा विघटन गर्नुभएको छ। अहिलेको संविधान जो 70 वर्षको आन्दोलनको अभिव्यक्तिको रूपमा रहेको छ यसमाथि नै कहीँ न कहीँ संशोधन या पछि हटाई, जसलाई हामी प्रतिगमन भनिरहेका छौँ, अलिकति ठ्याक्कै कति मान्छेहरूलाई प्रतिगमन भन्दा चाहिँ सामान्य अलिक ठुलो शब्द प्रयोग गरेको जस्तो लाग्छ। सुरुवातमा एक स्टेप नै हुन्छ, एक खुट्किलै झरिन्छ नि, 2-3 तला झर्नलाई एक खुट्किला झरिन्छ। उहाँ एक खुट्किला प्रतिनिधि सभा झर्नुभयो विघटनको रूपमा। यहाँदेखि अगाडि संविधानका उपलब्धिहरू, अहिलेका जनताका जनआन्दोलनका उपलब्धिहरू खोज्नेतिर या पछि फर्किनेतिर लाग्नुभएको तथ्यहरूले देखाइरहेको छ। तपाईँ यसो भन्दै हुनुहुन्छ कि उहाँ आफ्नो प्रधानमन्त्रीको कुर्सी अथवा पार्टी अध्यक्षको कुर्सीलाई आफू विराजमान भइरहने प्रयोजन मात्रै नभएर उहाँ चाहिँ तपाईँको शब्दको त्यो प्रतिगमनको मतियार भएर अझ सपाट रूपमा भन्दा परिवर्तनका एजेन्डाहरू, सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रको धावा बोल्ने मसियाका रूपमा उहाँ प्रयोग भएका कारणले त्यसको पहिलो र महत्त्वपूर्ण कडीका रूपमा प्रतिनिधि सभा विघटन भएको हो। तथ्यहरूले त्यही देखिरहेका छ। विगतको उहाँको पृष्ठभूमिले पनि यो एजेन्डाहरू सजिलै स्वीकार्नु भएको होइन, विमति राख्दै आउनुभएको थियो। सरकारमै छना पनि बेला बेला विमति राखिराख्नु भएको थियो। तर अहिले आउँदा यो एउटा कदमको रूपमा मात्रै देखिएको छ। किनभने सत्तारूढ पार्टीको अध्यक्ष या प्रधानमन्त्रीले 5 वर्षको लागि पाएको म्यान्डेट आफै प्रतिनिधि सभा विघटन गर्ने, जो उहाँलाई पनि थाहा छ संविधानमा त्यो व्यवस्था छैन भन्ने कुरो एकातिर। अर्कोतिर उहाँले चाहिँ त्यसपछि जो श्रृङ्खलाबद्ध रूपले जो अभिव्यक्ति दिँदै आउनुभएको छ, कामहरू गर्दै आउनुभएको छ, त्यो कुरोले संविधान बचाउने, लोकतन्त्र बचाउने, अहिलेका उपलब्धि बचाउनेतिर भन्दा पनि अरू नै कोर्समा जान खोज्नुभयो देखिँदै आएको छ। अहिले हामी आम जनतासँग, नागरिक समाजसँग हाम्रो अपिल यो नेकपा भित्रको नेताहरूको झगडा, विभिन्न गुटहरूको विमति होइन, त्यसो लाग्न सक्छ। तर यो अगाडि बढ्दै जाँदा जसरी सञ्चार माध्यमहरूमा अलिकति कस्दै आउनुभयो, अभिव्यक्ति स्वतन्त्रतामाथि चाहिँ अलिकति असहिष्णु हुँदै आउनुभएको यो श्रृङ्खला छँदै थियो। त्यसपछि यता आउँदाका घटनाक्रमहरू हेर्दा चाहिँ उहाँ यहाँ रोकिन खोजे होइन, बेलैमा सबै पक्ष सचेत हौँ र यसलाई रोकौँ भन्ने हाम्रो अपिल हो। र अहिले हामी सँगै उहाँसँगै बसिरहेका हुनाले धेरै मान्छेलाई, दलहरूलाई के लागेको छ भने नेकपाभित्र झगडा परेको छ, नेकपा नेताहरू झगडा गरेका छन्, हामीले ठिकै छ भन्ने छ। यो भोलि दुर्भाग्य हुन्छ, इतिहासमा गल्ती हुन्छ। यो हाम्रो अनुरोध हो। एउटा हेर्दाखेरि त्यो पनि अघि भने जस्तो विरोधाभास कसरी देखिएला भन्नुहुन्छ नि, संविधानको स्वामित्वका विषयमा नि, संविधान 72 साल असोज 3 गते जारी भइरहँदा त्यो संविधान जारी भएको दिनलाई कालो दिवस भनेर मनाउने, संविधान जारी विरुद्ध त्यसले चाहिँ साँच्चीकै सही अर्थमा त्यसले पहिचानलाई बोक्न सकेन भनेर नाकामा अवरोध सृजना गर्ने अनि संविधानको प्रति जलाउनेहरूलाई अहिले संविधानको अतिशयोक्ति रूपमा त्यसप्रति मोह पलाएको छ के? यो विरोधाभास हो। अब हेर्दा विरोधाभास जस्तो देखिन्छ, तर कहिलेकाहीँ के हुन्छ भने अरूको बारे त म बोल्न सक्दैन, तर मैले आफ्नो बारे, आफ्नो दलको बारे र मैले बुझेको कुरो त म बोल्न सक्छु। त्यस अर्थमा हेर्दा हिजो यो कम थियो भन्नेहरू पनि थिए, अलिकति परिमार्जन हुनुपर्छ, पर्याप्त भएन भन्नेहरू। तत्कालीन नेकपा माओवादी केन्द्रले पनि कैयौँ कुरो पुगेन भनेर फरक मत नै राखेर पनि संविधान बनाउन तयार भएको हो।
तर आज यो जति भयो त्यो पनि मासिने भयो, त्यो पनि नरहने भयो। भुइँको टिप्न खोज्दा पोल्टाको पनि खस्ने भयो भन्ने डर भयो। अब त्यसै भनौँ, त्यसो हुँदा जति छ त्यो बचाएर बल्ल अगाडि कुरो गरौँ भन्ने ठाउँमा अहिले आएको छ घटनाक्रम परिस्थिति। त्यसो हुँदा अब अरू जति आइराख्नु भएको छ उहाँहरूको पनि नियतमाथि भन्दा अहिले त यथार्थ के भने घटनाक्रम पछि फर्किँदै गएको छ, संविधान यो रूपमा नरहनेतिर गइरहेछ। जसरी 47 सालको संविधान कार्यान्वयन गर्ने क्रममा पहिलो बहुमत प्राप्त सरकारले विघटन गरेर अगाडि जाने काम हो, त्यहीँदेखि संविधानमाथि प्रश्न उठ्यो, अन्ततः त्यो व्यवस्था र त्यो संविधान टिक्न सकेन। ठ्याक्कै त्यही जस्तै इतिहासको पुनरावृत्ति भएको छ। अहिले सामान्य घटना जस्तो देखिन सक्छ, एउटा दलको आन्तरिक झगडा जस्तो देखिन सक्छ, तर पहिलो संविधान जो संविधान सभा त बनेको छ त्यही माथि प्रश्न उठेको छ। गम्भीर रूपले यसलाई हामीले लिएनौँ भने अहिले उन त प्रधानमन्त्रीले पनि त्यति गम्भीर रूपले नलिन सक्नुहुन्छ। मैले त एउटा सामान्य प्रतिनिधि सभा विघटन हो भन्न सक्नुहुन्छ, उहाँसँग रहेका साथीलाई पनि त्यो लाग्न सक्छ, तर त्यो मात्रै होइन। किनभने यहाँ हिजो संविधान बनाउन नचाहने, बन्न नदिने, अहिलेको परिवर्तन नचाहने शक्तिहरू पनि त थिए, छन्। त्यसो हुँदा त्यो सबै हेरेर जिम्मेवारीपूर्वक हामी अगाडि बढेनौँ भने 70 वर्षको हाम्रो उपलब्धि बत्ने अवस्था छैन, संविधान बत्ने अवस्था छैन। प्रधानमन्त्रीले लिएको कदमले इतिहासमा ठुलै दुर्घटनातिर देश गइरहेको हामी देखिरहेका छौँ। त्यसै यसलाई हाम्रो अपेक्षा के छ भने यसलाई सच्याउने निकायहरूले सच्याओस्। यसलाई रोक्नको लागि दबाब दिने दलहरू, नागरिक समाजले समयमै यसमा चाहिँ तदारुकता देखाउँ, यो हाम्रो भनाइ हो। म मेरा शत्रुको सजिलै सामना गर्छु, दया गरी मित्रहरूबाट बचाऊ भने जस्तै 47 सालको संविधान पनि कसका कारणले धरापमा पर्यो भन्दा त्यसकै स्रष्टाकै कारणले हो। अब यसको पनि सम्भवतः यदि दिनगन्ती सुरु हुन्छ भने तपाईँ अथवा तपाईँहरू जस्तै जो यसको स्रष्टा हुनुहुन्छ उहाँहरूकै कारणले त रहेछ नि। त्यही भएर आज चाहिँ जसले यो संविधानमा लगानी गर्यो, निर्माणको लागि मेहनत गर्यो, त्यो सबै शक्तिहरू एक ठाउँमा बसौँ। अहिले राजनीतिक मतभेद भन्दा पनि संविधान बचाउँ, लोकतन्त्रलाई बचाउँ, देशलाई फेरि स्थिरतातिर लैजाउँ। राजनीतिक प्रतिस्पर्धा हामी गर्दै गरौँला, हाम्रा चाहिँ विमतिहरूलाई फेरि हामी छलफल गर्दै गरौँला। जब घरमा झगडा हुन्छ त्यसपछि छिमेकले चासो दिन्छ, छिमेकले चासो दिएपछि अझ टाढाको छिमेकले पनि चासो दिने अवस्था हुन्छ। त्यसो हुँदा हाम्रो घरको झगडा, हाम्रो घरको मतभेदहरूलाई घरमै मिलाउँ। यसो गर्न सकिएन भने हामीले हाम्रो जनताप्रतिको दायित्व, राष्ट्रप्रतिको जिम्मेवारी पुरा हुँदैन। अब अलिकति अगाडि बढौँ। संविधानको अन्तिम निरूपण सम्मानित सर्वोच्च अदालतले गर्ने हो, त्यसको बहस पनि सकिएको छ, सम्भवतः अर्को साता त्यसको फैसला पनि आउला। त्यसलाई प्रभावित तुल्याउने हेतुले सडकमा यो स्तरको गगनभेदी भलै प्रधानमन्त्रीजीले पनि गर्नुभएको छ, बरु कङ्ग्रेसले गरेको छैन, प्रतिपक्षले अपेक्षित रूपमा कम गरेको छ, त्यो सम्भवतः त्यो मौनताको लाभ ठानेर सभापतिजीले त्यसो गर्नुभयो होला। यदि संसद पुनर्स्थापना भएन भने न्यायाधीशलाई थुतेर सडकमा तानिनेछ भन्ने ढङ्गका अभिव्यक्तिको स्तरको दबावले स्वतन्त्र न्यायपालिकाको अक्षुण्णतामा कुन स्तरमा असर पर्ला? स्वतन्त्र न्यायपालिकाले स्वतन्त्रपूर्वक नै निर्णय गर्न पाउनुपर्छ र निर्णय गर्नुपर्छ। हामीले मात्रै के भनेका छौँ भने संविधान बनाउँदा यस्तो परिस्थिति थियो र यो व्यवस्था गरिएको हो भनेर राजनीतिक रूपले आफ्नो जनताको बिचमा, आफ्नो कार्यकर्ताको बिचमा, आफू बोल्ने मिडियामा भनेका छौँ। यो दबाब होइन, किनभने हामी 601 पहिलो संविधान सभा, दोस्रो 601 1202 जनाले जनताको तर्फबाट बहस गरेको छ, छलफल गरेको छ। त्यो कुरा आफू छलफल गरेको आफूले या बनाउँदा कसरी यो ठाउँमा आइयो शासकीय स्वरूपमा भन्ने कुरो बताउन मिल्छ, यो हस्तक्षेप होइन। र आज पनि अमेरिकामा 200-250 वर्ष पुरानो संविधानको व्याख्या गर्दा संवैधानिक जटिलता आउँदा विधायकी मनसाय के थियो भनेर त्यतिखेर डकुमेन्टहरू, बहसहरू हेरिन्छ। भारतमा 70 वर्ष पुरानो संविधानको व्याख्या गर्दा त्यतिखेरका चाहिँ नेताहरू, विधायकहरूले के भनेका थिए या के व्याख्या गरेका थिए त्यो हेरिन्छ, जसलाई विधायकी मनसाय भनिन्छ। आज त हाम्रो विधायकहरू या विधायकीमा काम गरेका मान्छेहरू
90-95% अझ 79% होला जिउँदै छन् सबैले भन्ने कुरो भयो सक्रिय छन् हो। कसरी मतभेद भयो, तत्कालीन माओवादीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्थ्यो, तत्कालीन एमाले चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, कांग्रेसले चाहिँ संसदीय व्यवस्था, अरू दलले अरू भन्थे र त्यसमा कसरी सम्झौता गर्यौं के गर्यौं त्यो त व्याख्यात्मक टिप्पणी छन्, बहस छन्, रेकर्ड छन्, सबै छ नि त। त्यही व्यक्तिहरूले बोल्नुलाई अन्यथा मान्नु हुँदैन। व्यक्तिकै बोलीलाई छान्ने हो भने त अनि त्यसै गरी दुई दिन अगाडि विराटनगरको सभामा तत्कालीन संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्बाङ त यसको सबभन्दा ठुलो साँची होला नि त। पहिले के भन्नुभयो त्यो पनि अभिलेखमा छँदैछ हैन, टिपोटमा पनि होला। तर अहिले के भन्दै हुनुहुन्छ, प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्छ संसद कुनै पनि हालतमा पुनर्स्थापना हुँदैन, 200% निर्वाचनमा जान्छ र उहाँले भनेको कुरामा मलाई 200% विश्वास छ, तर अदालतले फैसला नगरी बोल्दिन भन्नुहुन्छ उहाँ। अब त्यही भएर त हिजो उहाँले जे बोल्नुभयो त्यसमा उहाँ औपचारिक रूपमा त्यही ठाउँमा हुनुहुन्छ भन्ने देखिन्छ। नत्र त मलाई लाग्छ, मलाई यो विश्वास छ भन्नुपर्नेमा प्रधानमन्त्री भन्दै हुनुहुन्छ। प्रधानमन्त्रीलाई यसो लागेको छ भने आफूलाई त लागेको छैन। प्रधानमन्त्रीलाई जे लाग्यो मलाई 200% त्यही लाग्छ भन्नुहुन्छ नि त। त्यो त चाहिँ अब उहाँको चाहिँ पार्टीमा बसेपछि उहाँको जुनियर भएपछि त्यो त भन्नु पर्यो। तर मलाई लाग्यो, म संविधान सभाको अध्यक्षको रूपमा लाग्यो, या म चाहिँ कानुनको विद्यार्थीको रूपमा यो लाग्यो, कानुनको विद्यार्थी या चाहिँ हिजो बहस गर्ने मान्छेको रूपमा यो लाग्यो भन्नु त भन्नुभएको छैन, भन्न सक्नु भएको छैन। त्यसो भन्दा यो उहाँको विषय हो। र मैले अघि कुरो गर्दै थिएँ, यसमा हाम्रो तर्फबाट कुनै धम्की दबाब छैन। तर गम्भीर कुरो के आयो भने कार्यकारी प्रमुखबाट जसरी चाहिँ सेटिङमा निर्णय हुन्छ, यसका विरुद्धमा आन्दोलन गर्छु भनेपछि यो चाहिँ गम्भीर लाग्यो। कार्यकारीले नै भएपछि त अब दबाब हो, धम्की नै हो। त्यो चाहिँ त्यो तहको दबाब धम्कीबाट स्वतन्त्र न्यायालयले काम गर्न सक्छ भन्ने प्रश्न चाहिँ अवश्य उठेको छ। इतिहास हेर्दा हिजो ज्ञानेन्द्र शाहको निरङ्कुशताको विरुद्ध पनि बोलेको न्यायालय हो। अरू थुप्रै नेतृत्वमा रहेका शासकहरूको या नेतृत्वको विरुद्ध पनि फैसला गर्न सक्ने न्यायालय हो, त्यसमा हाम्रो विश्वास छ। तर यो चाहिँ असाध्यै दुःखद कुरो हो, कार्यकारी प्रमुखबाटै त्यस प्रकारको धम्की दबाब हुनु। प्रधानमन्त्रीजीले किन त्यसो भन्नुभयो, यो अप्रत्याशित भनेर ठाने? किनभने एक प्रकारले उहाँले त त्यो गर्न सकिने सम्भव हुने विषय नहोला, तर प्रधानमन्त्रीले यी सबै निर्वाचन आयोगदेखि लिएर अदालतसम्म व्यवस्थापन गरेका छ, त्यही भएर उहाँ ढुक्क हुनुहुन्छ कि अब पुनर्स्थापना हुँदैन भन्ने ठानिन्थ्यो। तर विराटनगरमा गएर यदि सेटिङ भयो, तलमाथि भयो, पुनर्स्थापना भयो भने त्यसलाई स्वीकारिँदैन, आन्दोलनमा जाइन्छ भनेर भन्नुलाई चाहिँ आश्चर्य माने। प्रधानमन्त्रीले भन्नु जति गल्ती हो, अरूले भन्नु त्योभन्दा कम गल्ती भन्न त मान्न पाइएन नि। होइन, अरूले पनि दबाब धम्की दिन पाइँदैन, फोर्स गर्न पाइँदैन, आफ्नो कुरा भन्न पाइन्छ। प्रधानमन्त्रीले आफ्नो कुरो नेताको रूपमा भन्न पाउनुहुन्छ, तर अरूभन्दा कम हुन्छ, किनभने उहाँ दोहोरो जिम्मामा हुनुहुन्छ। एउटा पार्टी अध्यक्ष मात्रै होइन, प्रधानमन्त्री पनि हुनुहुन्छ। त्यस अर्थमा चाहिँ उहाँले बोलेको कुरो बढी दबाब हुन्छ या बढी प्रभावी हुन्छ। त्यस अर्थमा कार्यकारीले त त्यो रूपमा त बोल्नै हुँदैन, बोल्न मिल्ने कुरो सामान्य व्यक्तिले पनि बोल्न मिल्ने विषय होइन। उहाँमा अलिकति स्वतन्त्र न्यायालयले स्वतन्त्र विवेक दिन्छ कि, जसरी कथित सेटिङ भनिन्थ्यो, हामीले पनि त्यो प्रश्न उठा के सेटिङ हो, त्यसो भन्छन्, यो हो भनेका थियौँ हाम्रो पार्टीको तर्फबाट। त्यसो हुँदा चाहिँ हामीलाई होइन सेटिङमा चल्दैन भन्ने हाम्रो विश्वास हो न्यायालय। तर प्रधानमन्त्रीले उल्टै सेटिङ, बुटोलमा गएर उहाँले के भन्नुभयो, पुनर्स्थापना भयो भने अस्थिरतातिर जान्छ भनेर एक खालको दबाब र धम्कीको भाषा। यति हो त बुझिहाल्यो नि त। कार्यकारीले त्यति बोल्नु त धेरै ठुलो कुरो हो नि त। एउटा सामान्य कार्यकर्ता, एउटा सामान्य पार्टीको अध्यक्ष या पावरमा नभएको मान्छेले बोलेको कुरो होइन नि त। अब विराटनगर पुग्दा त झन् त्योभन्दा ठुलो भन्दा यो राम्रो सङ्केत होइन, यो राम्रो सङ्केत होइन। हाम्रो विश्वास छ संविधानले, संविधानको अक्षर, संविधानको भावना, विधायकी मनसायकै आधारमै फैसला हुन्छ भन्ने, न्याय निरूपण हुन्छ भन्ने नै हाम्रो विश्वास हो। तर प्रधानमन्त्रीजीको यो स्तरको दबाब धम्कीले हामी पनि अलिकति चाहिँ चिन्तित नै छौँ के हुन्छ भन्ने कुरो। निर्वाचन आयोगको यो अन्यमस्यकता चाहिँ किन? उसले सर्वोच्च अदालतलाई प्रतीक्षा गरे हो? निर्वाचन आयोग र सर्वोच्च अदालतका आफ्नै जिम्मेवारीहरू छन्, होइन होलान्। तर निर्वाचन आयोगले खासमा समयमै निर्णय गर्नु पर्थ्यो।
यसमा त अझ चाहिँ हाम्रो के हो भने 2/3 सदस्यहरूले हामी सशरीर पनि गएका छौँ, हस्ताक्षर पनि बुझाएका छौँ, हामी वैधानिक हौँ। यसमा कुनै विवादै रहेन नि त। निर्वाचन आयोगले त दल सम्बन्धी राजनीतिक दल सम्बन्धी ऐनले स्पष्ट भनेको छ, विवाद भयो भने बोलाएर मध्यस्थता गरिदिने, सहमति खोज्ने, सहमति भयो त्यो अनुसार, भएन भने जोसँग बहुमत छ उसलाई मान्यता दिने, अर्को पक्षसँग 40% भयो भने उसलाई पनि मान्यता, अर्को दल गठन गर्न दिने। यति सिम्पल कुरोलाई निर्वाचन आयोगले जटिल बनायो। सायद दबाब होला, कुनै खालको चाहिँ दबाबहरूकै कारणले होला। तर चाहिँ निर्वाचन आयोगलाई हाम्रो अनुरोध के भने एउटा स्वतन्त्र संवैधानिक निकायले त स्वतन्त्रपूर्वक काम गर्ने हो, कानुनी ढङ्गले काम गर्ने हो। त्यसमा निर्भीकतापूर्वक काम गर्नुहोस्, त्यसले विश्वास जगाउँछ। किनभने लोकतन्त्रलाई सुदृढ गर्ने काममा त निर्वाचन आयोग जति स्वतन्त्र भयो, निष्पक्ष भयो, व्यावसायिक भयो, त्यसले लोकतन्त्रलाई प्रमोसन गर्छ। र लोकतन्त्रको अभ्यासको लागि त एउटा अभिभावकीय भूमिका त निर्वाचन आयोगकै हो नि। त्यस अर्थमा त्यहाँ प्रश्न उठ्ने काम गरिनु हुँदैन। अब अहिले अलिकति ढिलो पनि भइरहेछ। हामीले हाम्रो आफ्नो दाबी नै प्रस्तुत गरेका छौँ पछिल्लो समयमा, किनभने सुरुमा उहाँहरूले स्वतः हामीलाई दिनु पर्थ्यो मान्यता, त्यो नसकेपछि हामी आफ्नो दाबी प्रस्तुत गरेका छौँ। एउटा प्रक्रियाबाट अगाडि जाला हाम्रो विश्वास छ। अहिलेसम्मको अवस्था हेर्दा र निर्वाचन आयोगका आयुक्तहरूसँगको अनौपचारिक कुराकानी, त्यहाँका कर्मचारीहरू, त्यहाँ निर्वाचन सम्बन्धी ऐनको प्रावधान हेर्दा यो नेकपा भन्ने नाम पनि र सूर्य चुनाव चिन्ह पनि दुईटै पक्षले नपाउने खतरा बढ्दै गएको छ। त्यो त सम्भव छैन, किनभने राजनीतिक दल सम्बन्धी ऐनमा त्यसो निर्वाचन चिन्ह फ्रिज गर्ने, दललाई फ्रिज गर्ने कहीँ पनि छैन। एउटा निश्चित समय कटेपछि त्यो सम्भव छैन, त्यो मिल्दैन। कि हामीलाई दिनुपर्छ कानुनी ढङ्गले, हाम्रो दाबी 2/3 छ, होइन हाम्रो दाबी पुगेन भने अर्को पक्षलाई दिनुपर्छ। देवबाजीले भन्नुहुन्छ तुरुन्त चाहिँ यो चाहिँ चुनाव चिन्ह कि दियो नत्र फ्रिज गरिदियो भनेपछि त निर्वाचन आयोगले पनि के अरू चाहिँ विपक्षी दललाई सहयोग गर्ने या अरू केही कम्युनिस्ट पार्टीमाथि त्यस्तो वैरभाव हो भन्ने हुन्छ नि। तर त्यो हाम्रो आरोप होइन, त्यस्तो खालको होइन। तर चाहिँ त्यसरी चाहिँ हाम्रो बारेमा अरू दल विपक्षी दलले कुरो गरिदिने, निर्वाचन आयोगले के गर्न नसक्ने, यस्तो पनि हुन्छ विडम्बना। निर्वाचन आयोगको दल दर्ता सम्बन्धी प्रावधानले निश्चित समय कटुन्जेल दुईटै पक्षको पर्याप्त दाबी नभए पश्चात चाहिँ त्यो चुनाव चिन्ह र त्यो नाम चाहिँ फ्रिज हुन सक्ने भन्ने प्रावधान त छ त, एउटा समय सीमा तोकेपछि? छैन। सायद उहाँहरूले भन्न खोजेको विवाद भएको 30 दिनभित्र दाबी गर्नुपर्छ भन्ने होला। हामीले नियमित आफ्नो अपडेट गरेका छौँ, भएका परिवर्तनहरू दिएका छौँ, अर्को पक्षले पनि दिनुभएको छ। यदि उहाँहरूले यसैलाई विवाद समाधान ठानेको भए त्यहाँ एउटा चाहिँ बेन्च खडा गर्नु पर्थ्यो, दुवै पक्षले आफ्नो दाबी प्रस्तुत गर्थ्यो, त्यहाँ चाहिँ आफ्ना पक्षका कानुन व्यवसायहरूकोबाट बहस गराउन सक्थ्यो। त्यो सबै व्यवस्था छ। त्यसपछि दाबी गरेको ढिलोमा 45 दिनभित्र फैसला गर्ने कुरो छ। एउटा न्यायिक प्रक्रियामै जान्छ, जसरी अदालतले काम गर्छ ठ्याक्कै त्यही रूपमा गर्ने व्यवस्था छ। त्यो ठाउँमा पुगेकै छैन आयोगले एउटा सामान्य प्रशासनिक मात्रै निर्णय गरेको छ। प्रशासनिक निर्णयमा हाम्रो अनि समय सीमा गयो भन्दा त अनि खै त नि बेन्च खडा गरेको, पक्ष विपक्ष कुरो सुन्यो खै, बहस सुन्यो खै, अनि त्यसै निर्वाचन आयोगले सोध्न मिल्दैन। सर्वोच्च अदालतले के फैसला गर्छ भन्नेतिर नजाउँ, तर मानिलिउँ संसद पुनर्स्थापना भयो भने चाहिँ तपाईँहरूले भने जस्तो स्थिरता प्रवर्धन हुन्छ र त्यसले त उही 54 सालको पुनरावृत्ति हुने त हो नि। हामीले संसद पुनर्स्थापना भयो भने 5 वर्षको लागि जे प्रतिबद्धता गरेका थियौँ त्यो कुराहरू हामी पुरा गर्छौँ। जति बाँकी समय छ त्यसमा काम गर्छौँ। जनतासँग विकास कुरो गरेका छौँ, समृद्धिका कुरो गरेका छौँ, सुशासनका कुरा गरेका छौँ, विधि पद्धति बसाल्ने कुरो गरेका छौँ, शासनमा जनताको सहभागिता कुरो गरेका छौँ, त्यो कुरो गर्छौँ। रोजगारी सिर्जनाका कुरा गरेका छौँ। कसरी सम्भव हुन्छ? अहिले 3 वर्षमा भयो, अहिले 3 वर्षमा जे भयो यसबाट त हुन त आफै क्याबिनेटमा भएपछि सन्तुष्ट हुनै पर्ला। होइन, त्यो अनुसारको जति गर्नुपर्ने भएन भन्ने नै हो। म क्याबिनेटमा हुँदा पनि जसरी चाहिँ यो ठुलो पार्टी त्यसले एउटा चाहिँ वेब क्रिएट गर्नु पर्थ्यो, एउटा माहौल सिर्जना गर्ने अवस्था हुनु पर्थ्यो, त्यो खालको हामीले प्रयत्न गर्न सकेनौँ। तर चाहिँ बाँकी समयमा हामी गर्छौँ, त्यो प्रक्रियामा जान्छौँ भन्ने हो। एकातिर
अर्कोतिर अहिले जति पनि बिठोलिएको छ राज्य शक्तिहरू राजनीतिक दलहरूको आपसी विश्वास हामी बढाउँछौँ। मात्रै पक्ष र विपक्षी हुनु होइन नि त राजनीतिक दलहरू। चुनावको बेला पक्ष विपक्षी हुन्छ, चुनाव सिद्धिसकेपछि त विकासमा, समृद्धिमा, सुशासनमा, राष्ट्र निर्माण त सँगै हिँड्ने हो। त्यो खालको दलहरूको बिचमा आपसी समझदारीहरू, न्यूनतम समझदारी राजनीतिक मुद्दा, राष्ट्रिय मुद्दामा गराउँछौँ। त्यसैले नागरिक समाज छुटेको छ। यो लोकतन्त्रको लागि नागरिक समाज, मिडिया यो निकै महत्त्वपूर्ण विषय हो र हिजो पनि एउटा पार्टकै रूपमा यो मुभमेन्टमा सहभागी भएको हो। त्यो पुरै छुटेको छ। त्यो सबैलाई पनि हामी यो राष्ट्र निर्माणमा सँगसँगै लाने प्रयत्न गर्छौँ। दुवै छिमेकसँग हामी न उत्तर न दक्षिण न पश्चिम कतै नढल्किकन एउटा सन्तुलित परराजनीतिको आधारमा हाम्रो राष्ट्र निर्माणमा, विकास समृद्धिमा हामी सहयोगी वातावरण बनाउँछौँ। त्यसै गरी चाहिँ हामी निजी क्षेत्रलाई पनि कहिले कुन समात्ने, कहिले कुनलाई समात्ने होइन कि सबैलाई काम गर्ने वातावरण, लगानी गर्ने वातावरण, एउटा कुनै दबाब बिना लगानी मैत्री वातावरण बनाउने हामी गर्छौँ। अहिले कस्तो भने कहिले चाहिँ कुन दिन चाहिँ सम्पत्ति शुद्धिकरणले पकड्ने हो, कुन दिन चाहिँ राजस्वले पकड्ने हो, कुन दिन कुन निकायले भने मान्छे डराएर लगानी गर्ने भन्दा पनि काज मिलाउने जस्तो। एउटा इमान्दार लगानीकर्ताले म चाहिँ निर्धक्क साथ उच्च मनोबल साथ लगानी गर्न सक्छु, राष्ट्रको सेवा पनि गर्छु, आफ्नो उद्यम पनि गर्छु भन्ने वातावरण हामी बनाउँछौँ। पार्टीलाई पनि विचार सम्मत र विधि सम्मत र एउटा देशको सेवा, समाजको सेवा गर्ने एउटा चाहिँ एक खालको इमान्दारिताको मापदण्डभित्र पर्ने कार्यकर्ताहरू यो आन्दोलनमा आउने खालको हामी वातावरण बनाउँछौँ। 3 वर्षमा यति ठुलो दलको 2/3 प्राप्त अवस्थामा गर्न नसकेको कुरा अब प्राविधिक रूपमा मात्रै पार्टी विभक्त हुन बाँकी रहेको अवस्थामा अब यस पछाडि को हुन्छ निश्चित छैन। मैले पुनर्स्थापनाको परिकल्पनाको कुरा गरेँ। पुनर्स्थापना भए पश्चात पनि विश्वास आर्जन गरेर केपी ओली पनि हुन सक्नु होला, पुष्पकमल दाहाल पनि हुन सक्नु होला, शेरबहादुर देउवा पनि हुन सक्नु होला। अब त्यस्तो अवस्थामा हङ पार्लियामेन्टले तपाईँले भने जस्तो शान्ति, सुरक्षा, अमन चयनदेखि लिएर बडा लगानी मैत्री वातावरण बन्छ जो अहिले नभएको भन्दा बढी बन्छ। किन चेक एन्ड ब्यालेन्स हुन्छ। खासमा चाहिँ के रहेछ भने नेपालमा एकल सरकार नै टिकेन, टिकेन। इतिहासले देखायो नि त नि अहिलेसम्म भन्दा म अनौपचारिकमा चाहिँ जस्तै हामी अब धार्मिक प्रसङ्ग हुन सक्ला, सबै समुदायको लागि नमिल्ला, बहुसङ्ख्यामा रहेको हिन्दू समुदायको लागि, हिन्दू धर्मावलम्बी समुदायको उदाहरण लिँदा हामी 33 कोटी देउटा मान्ने, त्यो भनेको 33 करोड। एउटा पशुपतिमा गएर हुँदैन, वरपर सबैलाई पूजा गर्दै हिँड्नुपर्ने। कुनै ठुलो पूजा गर्नु अगाडि गणेशको पूजा त सुरु गर्नुपर्ने भन्दा एउटै नेता या एउटै दल यस्तो देखिएन। त्यसो गर्दा कहीँ न कहीँ हामी समावेशी भन्यो, सहभागितामूलक भन्यो, समानुपातिक भन्यो, जसले के गरिदियो भने सबै वर्ग समुदाय पनि राज्यमा सहभागी गरायो। कतै न कतै दलहरूलाई एउटा राष्ट्र निर्माणमा त्यो भागभन्दा बानीचुरी होइन, एउटा असल मनसायले एक ठाउँमा बस्यो भने देश अगाडि जान्छ, नत्र नजाने जस्तो। हामीले शासन व्यवस्था ठिकै गऱ्यौँ, समावेशी, सहभागितामूलक, समानुपातिक गऱ्यौँ, तर त्यो अनुसारको काम हामी गर्न सकेनौँ कि भन्ने मेरो मनमा प्रश्न आउँछ। मेरो निष्कर्ष होइन। हिजो गिरिजाप्रसाद कोइरालाले पाउन पनि नसक्ने, कृष्णप्रसाद भट्टराईले पनि नसक्ने, केपी ओलीले पनि नसक्ने, जसलाई बनायो उनै निरङ्कुश, उनै एकाधिकार, उनै स्वेच्छाचारी हुन्छ किन यो हाम्रो समाजमा? मात्रै नेता मात्रै छ कि हाम्रो संस्कार पनि जिम्मेवार छ? किन विचार, राजनीति, निर्माण त हाम्रो धरातलबाटै बन्ने हो। त्यही भएर हामी संविधानमा सहभागितामूलक, सङ्घीय, समावेशी, लोकतन्त्र स्थापना गरेर त्यो अनुसार काम भएन। त्यसो हुँदा यदि हामी यो संविधानप्रति प्रतिबद्ध भयौँ, हाम्रो लोकतन्त्रप्रति प्रतिबद्ध भयौँ भने एउटै दलको पनि राम्रो हुन्छ। दुई दल मिलेर बनायो भने पनि आपसी प्रतिस्पर्धा हुँदै राष्ट्र निर्माणमा जुट्यौँ भने त के अन्यथा हुन्छ त नि? मानिलिउँ संसद पुनर्स्थापना भएन, अदालतले संसद विघटनलाई सदर गर्यो भने सदर गर्ने सम्भावना कम छ होइन? हामीले दुईटै सम्भावनाको कुरा गऱ्यौँ त, त्यो त अदालतलाई छोडिदिउँ। सम्भावना दुईटै, पुनर्स्थापना पनि कम होला बढी होला, हामी साक्षी भावबाट कुरा गरिरहेछौँ नि त। यति शालीनतापूर्वक कुरा गरेपछि त कुनै उद्वेलनमा आउनुपर्ने आवश्यक छैन नि। मानिलिउँ सदर भयो भने, सदर भयो भने अब संविधान
संविधानको अक्षर र भावना मिचियो, विधायकी मनसाय विपरीत काम भयो, यो कुरो भनेर हामी आफ्ना कुराहरू भन्छौँ, जनतालाई भन्छौँ। अब अदालतको निर्णय नमान्ने भन्ने कुरो त हुँदैन, किनभने स्वतन्त्र न्यायलाई विश्वास गरिसकेपछि त्यसलाई खडा गरिसकेपछि त्यसको निर्णय मान्नुपर्छ। तर चाहिँ अब संविधानै मिचियो भने, त्यसको भावना मिचियो भने के गर्ने भने त्यो त हामी भनिराख्छौँ, जनतालाई त भनिराख्न त पाइएला नि त लोकतन्त्रमा, होइन? तर त्यसपछि पनि त्यस्तो अवस्था आयो भने के होला भन्दा धेरै मान्छेले त्यो पनि कल्पना गर्ने गरेका छन्। हामीले त्यो कल्पना गरेका छैनौँ। त्यो अवस्था आउँदैन। देश संविधानको बाटोमा जान्छ, लोकतन्त्रको बाटोमा जान्छ। प्रधानमन्त्रीको चाहिँ जो एकल निर्णय, अलि जबरजस्ती निर्णय छ, त्यसलाई ब्रेक लगाउँछ सर्वोच्च अदालतले भन्ने हाम्रो विश्वास। होइन, मानिलिउँ त्यस्तो निर्णय गर्यो भने त फेरि केपी ओलीले गराएको चुनावमा जान्नु, वैशाख 17 र 27 को चुनावमा जान्नु भन्न त पाइएन नि, गर्यो भने अझै पनि चुनाव हुन्छ भन्ने लागेको छ वैशाखमा। 60 दिन पुनर्स्थापना भएन, सदर भयो भने वैशाखमै नभए पनि ढिलो चाँडो त न्यूनतम 90 दिन चाहिन्छ। वैशाख आउन 80-82 दिनमा पनि चुनाव भएको छ नि। 60 दिन हाराहारी मात्रै छ, अझै निर्वाचन हुन्छ भन्ने लागेको छ। एक दोस्रो कुरो, आफूसँग अझै 2 वर्ष भइरहेका प्रधानमन्त्रीले निर्वाचनको लागि विघटन गर्नुभएको होला, कम्फोर्टेबल मेजोरिटी भएको व्यक्तिले। अर्कोतिर हामी चाहिँ 3 वर्ष लगभग सँगै काम गरेका मान्छेले यो त असंवैधानिक भयो, लोकतन्त्रमाथि प्रहार भयो भनेर छोडिरहेका छौँ। केही साथीभाइहरू, व्यक्तिगत रूपमा मेरो केही छैन, केही साथीभाइहरू के 90 दिनकै मन्त्री हुन गएको होला, चुनाव गर्नै जानुभयो होला त्यो साथीहरू? तपाईँलाई विश्वास लाग्छ? सबै कुरा तपसिलमा छोडौँ, तर निर्वाचन आयोग पनि मैले प्राविधिक तयारी गरिरहेको छु भन्छ, होइन? यो त एउटा सरकारको कुरा भएन नि, राज्य संयन्त्रको कुरा भयो नि। सर्वोच्च अदालतले संसद पुनर्स्थापनालाई सदर गरेन, संसद विघटनलाई नै सदर गर्यो। त्यस पछाडिको विकल्प भने त अहिले भए पनि, ढिलो भए पनि, खिलराजको मोडलमा भए पनि चुनाव त चुनावै हो जहिले भए पनि। विगतमा खिलराज मोडल जान पनि सजिलो थियो, किन? संविधानमा 12 अड्काउ फुकाउने व्यवस्था थियो। अर्को कुरो के भने अहिले सदर हो अरे मानौ, हामीले त विश्वास छैन तर मानौ, तर्कै गर्दा वैशाखमा चुनाव हुँदैन, अथवा 6 महिनाभित्र चुनाव भइसक्नुपर्छ, पार्लियामेन्ट आइसक्नुपर्छ। त्यो भनेको असार 5 गते। असार 5 गते चुनाव भएन भने यो देश त अँध्यारोतिर गयो, सुरुङतिर गयो भनिराखेका छौँ। अँध्यारो सुरुङतिर गइरहेको छ देश, एकपछि अर्को। त्यसै यो सबैबाट बचाउने उपाय भनेकै पुनर्स्थापना हो। चुनाव हुँदैन, 6 महिनाभन्दा यो सरकार रहन सक्दैन। अनि खिलराजको मोडल त्यो संविधानले कल्पनै गरेको छैन, किनभने यो संविधानले संसद नियमित प्रक्रियामा सरकार बनाउन सकेन। संसदले स्वत विघटन हुन्छ, त्यो सबै सहमत भएर चुनावमा जान्छन्। अरू अवस्थामा संसद विघटन हुँदैन, सरकारविहीन अवस्था हुँदैन। अप्सनहरू खोजिन्छ, 3-4वटा बाटो छन् भनेको छ। त्यसै त्यो सेटै सोचेन, त्यो अवस्था छ। तपाईँले एकदमै संवैधानिकताको प्रश्नको कुरा गर्नुभयो। म 1 दशकका 5-7वटा घटनाको कुरा गर्छु ल। त्यो कसरी संवैधानिक थियो? किनभने व्यावहारिकताको सिद्धान्तले, आवश्यकताका सिद्धान्तले अथवा राजनीतिक नेतृत्व मिलेपछि जे पनि सम्भव हुने रहेछ भनेर म केही घटनाक्रमहरू भन्छु। एउटा त तपाईँहरू अन्तरिम संविधानले परिकल्पना गरे अनुसार अन्तरिम व्यवस्थापिकामा 2063 साल माघमा कसरी आउनुभयो? त्यहाँ संविधानमा थियो र प्रावधान थिएन, तर तपाईँहरूले 83 सिट प्राप्त गरेर आउनुभयो तत्कालीन एमालेको सरह। त्यसै गरी तपाईँको झापा क्षेत्र नम्बर 3बाट पराजित हुनुभएको कृष्णप्रसाद सिटौलाले संसद भवनमा छिरेर आफै पराजित भएको पात्रले गृहमन्त्रीको हैसियतमा होइन, गिरिजाप्रसाद कोइरालाको सम्भवतः उहाँको प्रतिनिधित्व गर्दै गणतन्त्र धर्मनिरपेक्षताको प्रस्ताव राख्नुभयो। त्यो कहाँ संविधानमा थियो होला? माधव कुमार नेपाल 2064 सालको निर्वाचनबाट काठमाडौँबाट, रौतहटबाट, दुईटै ठाउँबाट पराजित हुनुभएको थियो, तर उहाँ संवैधानिक समितिको सभापति हुँदै पछि प्रधानमन्त्री पनि हुनुभयो। त्यो त संविधानमा थिएन होला, कहाँ संविधानमा टेकियो?
डाक्टर बाबुराम भट्टराईले 2068 साल जेठ 15 गते संविधान सभा विघटन गर्नुभयो, त्यो त संविधानमा थिएन। 2069 साल चैत 1 गते खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाइयो, बाधा अड्काउ फुकाउ भन्ने एउटा बाहना झिकियो होला, त्यो त संविधानमा थिएन होला। अब यस्ता कयौँ फेरिस्ता छन्। अब अहिलेकै कुरा, नारायण काजी श्रेष्ठ प्रतिनिधि सभा हार्नुभयो, राष्ट्रिय सभामा आउनुभयो। के अरे वामदेव गौतमजी प्रतिनिधि सभा हार्नुभयो, राष्ट्रिय सभामा ल्याइनुभयो। यी त संविधानमा थिएनन् होला। आवश्यक पर्यो भने त हुँदो रहेछ। त्यसो होइन, त्यसको लागि ठुलो आन्दोलन गर्नु पऱ्यो, ठुलो विद्रोह हुनु पऱ्यो, सम्झौता हुनु पऱ्यो। एउटा बाटो त्यो हो, संविधान कानुनबाट भयो त्यहाँबाट हुन्छ, भएन भने राजनीतिक हुन्छ। त्यो भनेको शक्तिको कुरो हुन्छ। शक्ति कसको सन्तुलन हुन्छ त्यो अनुसार हुन्छ शक्ति सन्तुलन। शक्ति कहाँ हुन्छ? सडकमा हुन्छ, जनतामा हुन्छ। जनतामा सार्वभौम सत्ता, शक्तिको बल मिच्याइ त होला नि त। होइन, सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित छ। जनताले संविधान पनि बदल्न सक्दो रहेछ, सरकार पनि बदल्न सक्दो रहेछ। त्यो विशिष्ट अवस्था, विद्रोह, क्रान्ति पछिका कुरा हुन्। त्यो पनि सकेसम्म संविधान कानुन मिलाएरै, प्रक्रिया मिलाएरै भएका छन्। एक अन्तरिम संविधान बनाएर त्यसको व्यवस्था अनुसार तत्कालीन माओवादीको जो कुरो गर्नु त्यो भएको हो। माधवजीको कुरो मैले एक एक विषय त स्पष्टीकरण दिन चाहेन, किनभने उहाँ चाहिँ दुई क्षेत्रबाट हार्नुभयो। नैतिक कुरो त उठ्यो नै, तर 26 जना त्यतिखेरको संविधान सभामा नियुक्त गर्ने, मनोनित गर्ने व्यवस्था थियो, त्यस अन्तर्गत आउनुभयो। पछि प्रधानमन्त्री, सांसदको रूपमा प्रधानमन्त्री हुनुभयो। नारायण काजीजी या वामदेवजी उहाँहरू हार्नुभयो। त्यसपछि फेरि राष्ट्रिय सभाको चुनाव लड्नुभयो नि त नारायण काजी। क्षेत्रबाट आफ्नो प्रदेश नसकी भन्ने प्रावधान थियो। अब यसलाई प्रतिरक्षा गरेर टालटुल गर्नुभन्दा पनि होइन होइन, त्यसमा कानुनै बाहिर त गएन। जस्तै राष्ट्रपतिज्यूबाट नियुक्ति गर्ने व्यवस्था अन्तर्गतै आउनुभयो नि उहाँ त। प्रतिनिधि सभाको कार्यकाल रहेसम्म नपाइने भन्ने प्रावधान त अब फेरि जसको शक्ति उसको भक्ति भन्ने कुरा पनि हो। त्यसमा चाहिँ फेरि अहिले मूल विषय होइन, म त्यसमा धेरै बहस गर्न चाहेन। मन्त्री हुने व्यवस्था दुईटा छ। एउटा प्रतिनिधि सभाको सदस्य या राष्ट्रिय सभाको सदस्य, संसद छ भने मन्त्री हुन पायो। अर्को कस्तो हुन्छ भने 6 महिनाको लागि हुन पाए। 6 महिनाको हुँदा के प्रतिबन्ध गर्यो भने त्यो कार्यकालमा हारेका मान्छेलाई 6 महिनाभित्र ल्याउन पाइँदैन भन्ने हो। त्यति हो त्यसको व्यवस्था। फेरि सांसद भएर आयो भने त पाइहाल्छ नि त, चुनाव जितेर राष्ट्रिय सभा या कुनै तरिकाले आयो भने। यो अलग विषय हो, आजको हाम्रो विषय परेन। हैन, खाली मैले अब असंवैधानिक कुरा अगाडि पनि भएका थिए, अवैधानिक कुरा अगाडि पनि भएका थिए, वैधानिकताको लेपन मात्रै लगाइयो। असंवैधानिक कुरा भएका छैनन्, भएका कुराहरू बदर भएका छन्, अब पनि गर्न मिल्दैन। तर अहिले चाहिँ हाम्रो हातमा संविधानभित्रै काम गर्ने अवस्था छ। अहिले चाहिँ स्वतन्त्र न्यायालय छ नि त। मानिलिउँ भनेको परिणाम त जे पनि आउन सक्छ नि त। भन्दैखेरि भनिन्छ तयारी ट्राई फर बेस्ट बट प्रिपेयर फर वर्स्ट भन्छ नि त, होइन? अहिले हामी चाहिँ बेस्ट नै हुन्छ भने राम्रै हुन्छ, कोसिस राम्रैका लागि गर्ने, तर तयारी चाहिँ निकृष्टताका लागि पनि गर्ने भने खराब अवस्था आउँदैन। मानिलिउँ आयो भने के गर्ने त? आयो भने थाप्लामा हात राखेर बसेर मात्रै त भएन। आयो भने त्यतिखेर सोचौँला, तर आउँदैन। पुनस्थापना भएन भने त्यस पछाडि ढिलो चाँडो प्रधानमन्त्रीले स्वीकारिसक्नु हो सार्वजनिक मञ्चबाटै। पक्का पनि के कार्यकारी त्यो तहमा पुगेको व्यक्तिले चाहिँ के मनसाई नबुझेर बोल्नुहुन्छ भन्ने लाग्छ? होइन भने अरू सबै बोलेका कुराहरू, राजकीय मामिलामा बोलेका कुरा, पार्टीका कुरा आफ्नो होला नि, बहस होला नि, राजकीय मामिलामा बोलेका कुराहरू सबै त्यस्तै भन्ने मानौ त। अब प्रधानमन्त्रीले भने जस्तै न्यायपालिकाको निर्णय यदि आफ्नो अनुकूल आएन भने मान्दिन भने जस्तै तपाईँहरू पनि त्यही गर्ने त होइन? हामी त मान्छौँ भनेका छौँ, मान्छौँ। संविधान विपरीत, विधायकीको चाहिँ मनसाय विपरीत आयो भने त्यो हाम्रो कुरो त भन्छौँ, जनतालाई भन्छौँ यस्तो थियो, यस्तो हुनुपर्ने हो, यो हो त भन्छौँ नि त। त्यो त भन्न पाइन्छ होला, तर मान्नुको विकल्प त भएन। होइन, फैसला त प्रधानमन्त्रीले पनि मान्नुपर्छ। त्यो त आन्दोलन गर्छु, विद्रोह गर्छु भने पनि त प्रधानमन्त्रीले पनि मान्नै पर्छ। योभन्दा ठुलो विद्रोह त सम्भवतः अदालतको फैसलाका विषयमा आजसम्म पनि ठुलो नजिरका रूपमा चर्चा गर्ने गर्दछन्। 2052 साल भदौ 12 गतेको सर्वोच्च अदालतले मनमोहन अधिकारीले विघटन गरेको प्रतिनिधि सभालाई सदर नगरिदिएको विषय। त्यसैले त्यस्ता घटनाक्रम त आउने रहेछन्, त्यसलाई चाहिँ अब त्यही रूपमा ग्रहण गर्ने भन्ने विषय हो। त्यो कुरो चाहिँ अब इतिहास भइसक्यो। त्यतिखेर चाहिँ 47 संविधान अलग अर्कै खालको थियो, त्यतिखेरको व्यवस्था एक खालको थियो। अहिले त्यस्तो छैन। अहिले नयाँ संविधान छ, जनताको प्रतिनिधिबाट निर्माण भएको संविधान छ, यसका व्यवस्थाहरू छन्। र यसमा चाहिँ म फेरि पनि अलिकति चर्चा गरौँ।
कस्तो भनेपछि विगतमा हामी असाध्यै 4वटा संसद विघटन भयो, विवादित भए, राजनीतिक अस्थिरता भयो र फरक फरक पार्टीहरूले शासकीय स्वरूपमा बहस गर्दा बलियो कार्यकारीको कुरो भयो र कति साथीले उत्तरदायी कार्यकारीको कुरो गर्नुभयो। पार्लियामेन्ट्री डेमोक्रेसी भनेको उत्तरदायी, राष्ट्रपति भनेको अलिकति बलियो कार्यकारी भन्ने हो नि त। त्यसो गर्दा त्यसको सम्झौता गर्दा हामी केमा पुग्यौँ भने बलियो कार्यकारी तर उत्तरदायी, संसदप्रति उत्तरदायी। कसरी गर्ने भन्दा बलियो पहिलो 2 वर्ष विश्वास प्राप्त गरेपछि अविश्वास ल्याउन पाउँ, त्यो भनेको पार्लियामेन्ट्री डेमोक्रेसी होइन, परिमार्जन गरेको। जतिखेर संसदले अविश्वास गरे हटाउन पाउँछ संसदीय व्यवस्थामा। जतिखेर म चाहिँ जनतामा जान्छु त्यतिखेर म जान पाउनुपर्छ भने कार्यकारीको संसदीय अभ्यास सुरुका दिनमा यसो हो। यो सबै संसदीय अभ्यास सच्याउँदै गयो, परिमार्जन गरियो, देशको आवश्यकतामा ढालियो। त्यही क्रममा हामीले के गर्यौँ भने बलियो कार्यकारी 2 वर्ष छुनै नपाउने, अर्को 1 वर्ष पनि एकपटक अविश्वास भइसकेपछि असफल भइसकेपछि फेरि ल्याउन नपाउने गऱ्यौँ। यो एउटा सेट हो। अर्को सेट के भने फेरि संसदप्रति उत्तरदायी, संसद भाग्न नपाओस्। किन भन्दा संसदमै विकल्प खोजोस्, ऊ आफ्नो खुसी चुनावमा जाने, विघटन गर्ने, सस्पेन्ड गर्ने नगरोस् भनेरै जवाफदेही के गर्यो भने प्रधानमन्त्रीले संसदमै विकल्प खोज्नुपर्छ या संसदीय दलमा विकल्प खोज्नुपर्छ भन्ने हो। धेरै मान्छेले भन्छ नि यो बहुमत प्राप्त दलको नेताले त विघटन गर्न पाउँदैन। बेलायतमा अस्ति 2016मै डेभिड क्यामरुनले असफल भए संसदमा, उनको प्रस्ताव पास नभएपछि उनले छोडे, अर्को दलको आए, तेरेसा मे आए, उनी पनि असफल भएपछि उनले छोडे, अहिलेको प्रधानमन्त्री बोरिस जोन्सन आए। दलभित्र विकल्प खोज्ने हो पार्लियामेन्ट्री अभ्यास त। अहिलेको हाम्रो संविधानले पनि भनेको कुरो, हाम्रो स्पिरिट के भने दलमा कोही दल नेता असफल हो भने अर्को दल नेता चुन्छ, प्रधानमन्त्री बनाउँछ, तर संसद विघटन गर्ने व्यवस्था छैन भन्ने हो नि। र यो सिक्वेन्समा सोचिएको अहिलेको व्यवस्था। त्योभन्दा बाहिर एकतिर निस्किने बित्तिकै जब विघटन सदर गर्ने बित्तिकै के हुन्छ भने यता 2 वर्ष के गर्ने त नि, 2 वर्ष पनि कहीँ न कहीँ फेरि चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसो गर्दा संविधानको व्याख्या सर्वोच्च अदालतले गर्छ, संशोधन गर्न मिल्दैन। थाहा भइहाल्छ के आउँछ भन्ने। त्यो आफ्ना आफ्ना दाबी विरोध छन्। संविधानवादले एउटा कुरा भन्ला, फेरि प्रधानमन्त्रीको हिजोको विराटनगरको अपवाद छोड्ने हो भने उहाँको आत्मविश्वासले अर्कै कुरा बताउँथ्यो। अर्को एउटा रोचक पक्ष चाहिँ के भने गत वर्ष तपाईँसँग मेरो भौतिक भेट पछाडि आजै भेट भयो। तपाईँकै निर्वाचन क्षेत्र रोल्पाको होलेरी, जहाँ तपाईँ त्यसको होलेरीको आक्रमणको नेतृत्व पनि गर्नुभएको थियो, जनयुद्ध दिवसको सन्दर्भ पारेर गरिएको कुराकानी, तर त्यो चाहिँ होलेरीमै भएको कुराकानी थियो। अहिले अस्ति भर्खरै फागुन 1 गते मनाउनु भयो, तर जनयुद्ध दिवस भन्ने शब्द बिर्सिनु भयो कि? त्यहाँ त त्यो शब्द प्रयोग थिएन। शहीद स्मृति दिवस अथवा यस्तै केही शब्द प्रयोग भएको थियो। बरु सञ्चार माध्यमले जनयुद्ध शब्द बिर्सिया छैनन्, इन्भर्टेड कमामै लेखेर सही। अब जनयुद्ध भन्ने कुरा समाजले मानेको नेपाली इतिहासको एउटा परिघटना भइसक्यो। हामी पार्टी एकतापछि यसलाई जनयुद्ध दिवसको रूपमा भन्दा पनि शहीद स्मृति तथा सम्मान कार्यक्रमको रूपमा मनाउँदै आएका थियौँ 2 वर्ष अगाडिदेखि। अहिले पनि त्यही रूपमा मनायौँ। त्यसैले यसमा बढी पनि गरेको होइन, घटी पनि गरेको होइन, बिर्सेको पनि होइन, बढी सम्झेको पनि होइन। यो आवश्यक हो। र हामी 21 गते ओलीजीलाई के अरे बहिर्गमित लडाइँको प्यारो लाग्ने, उहाँ बडा माल्यार्पण गर्नेदेखि लिएर यसको अभिभावकत्व म लिन्छु भन्ने उहाँलाई चाहिँ त्यो अतिरिक्त अनुरागदेखि नै तपाईँहरूले चाहिँ जनयुद्ध भन्ने शब्दै बिर्सिने के? बिर्सेका छैनौँ। हामी 21 गते झापामा ठुलो सभा गर्दैछौँ। त्यहाँ सुखानीमा 5 जना शहीदहरू मारिनु भएको। हिजो युद्धकै क्रममा पनि तत्कालीन माओवादीले 14 गते जनयुद्धको पहिलो शहीद दिलबहादुर रम्तेल, 21 गते 5 जना सुखानी घटनामा मारिनु भएकालाई जोडेर 14 देखि 21 शहीद सप्ताह मान्थ्यौँ। अहिले पनि यो हप्तामा विभिन्न कार्यक्रमहरू भइरहेका छन्। त्यसैले हामीले हिजो पनि जनयुद्ध भन्दा पनि झापा आन्दोलनका शहीदहरू, पञ्चायत विरोधी शहीदहरू, या उता चाहिँ भीमदत्त पन्तदेखि लगाएर विभिन्न शहीदहरूलाई सम्मान गर्ने, इतिहासलाई सम्मान गर्ने गर्दै आएका थियौँ। आज पनि हामी एउटा पक्ष मात्रै होइन, सबै पक्षका लोकतन्त्रका लागि, देशको लागि आन्दोलन गरेका, बलिदान गरेका सबै शहीद, सबै आन्दोलनलाई हामी सम्मान गर्दै आएका छौँ, गरिरहेका छौँ। त्यसो गर्दा हामीले जनयुद्धलाई बिर्सेका छैनौँ, जनआन्दोलन बिर्सेका छैनौँ, झापा आन्दोलन पनि बिर्सेका छैनौँ, अरू आन्दोलन पनि बिर्सेका छैनौँ।
त्यो हाम्रो दायित्व हो, किनभने हामी देशको नेतृत्व गर्ने पार्टी हो, देशको नेतृत्व गर्ने आन्दोलन हो। हामी एकपक्षी हुन सक्दैनौँ, हुँदैनौँ। त्यसो भन्दा अर्को पक्ष बिर्सेको होइन, अलि फराकिलो भएको मात्रै हो। फराकिलो त अरूलाई हुनैपर्छ। समेट्ने अलि ठुलो मैदान। ओलीजीलाई पनि अहिले तत्काल घाइते अपाङ्ग त्यो जनमुक्ति सेना, पूर्व जनमुक्ति सेनालाई यो क्षणिक लाभको लागि मात्रै नगर्नुहोस्। तपाईँ त प्रधानमन्त्री हो, पार्टी नेता हो, हिजो गर्नु पर्थ्यो के थाहा भोलि आज पनि गर्नुहोस्। तपाईँहरूको नेता हुन सक्नुहुन्छ नि? अब अहिले त सम्भावना देखिएन। हामीले नेतै मानेका थियौँ, नेता मान्दा मान्दै बोक्दाबाट काँडबाट उम्किएर जानु हो। इतिहासमा स्थायी शत्रु रान्थ्यो कोही हुन्न, स्थायी मित्र हुँदैन भन्छन्। हिजो निकै टाढा जस्तो लाग्ने पार्टी एक भएकै हो। आज हामी त्यही स्पिरिट, एकताकै स्पिरिटमा छौँ। तत्कालीन एमाले, तत्कालीन माओवादी एक भएर मूलधारको रूपमा हामी छौँ। उहाँ मूलधारमा आउनुहुन्छ भने नेता मान्छौँ हामी, कुनै बेला आउन सक्नुहुन्छ। तर बेग्लै चुलो बाल्न पनि त कठिनै रहेछ नि। महासचिव शुद्ध निरूपण गर्न सक्नु भएको छैन। होइन, निर्वाचन आयोगमा विवाद चलिरहेको छ। हामी केन्द्रीय समिति पनि थपेका छैनौँ नि। ओलीजी जस्तै हामी 1501 पछि 2000-3000 पुर्याएको त्यो छैन। किन हतारो गरे त? त्यसमा त निर्वाचन आयोगमा थियो, छँदै थियो त, किन त्यो अध्यक्ष थप्ने चाहिँ हतारो पारो त? होइन, यो मूल पार्टी हो, मूलधार हो, त्यो व्यक्त हुनुपर्छ। किन यो माओवादी मात्रै होइन, माओवादी एमाले एकतापछिको नेकपा हो, नेपाल कम्युनिस्ट पार्टी हो, त्यो चाहिँ व्यक्त गर्नु पर्यो। र महासचिव पनि अरू पदहरू पनि बिस्तारै हामी पुरा गर्छौँ। होइन, त्यो चाहिँ ओलीसँग जोरी खोज्न सजिलो, तर पात्र व्यवस्थापन गर्न कठिन भन्ने भयो के? नत्र भने त महासचिवमा अब सुरेन्द्र पाण्डेको पनि दाबी छ, घनश्याम भुषालको पनि दाबी छ, जनार्दन शर्माको दाबी छ, तपाईँको दाबी छ, भीम रावलको दाबी थियो, कृष्णबहादुर महराको पनि नाम लिइरहन्थे। त्यसैले अब कसलाई बनाउने, त्योभन्दा बरु कसैलाई पनि नबनाउने? होइन, थुप्रै योग्य साथीहरू हुनुहुन्छ महासचिव चलाउने। हामी नेताहरूको एउटा टिम, यो नेपाल कम्युनिस्ट पार्टी नेकपा सञ्चालन गर्ने, नेतृत्व गर्ने टिम प्रस्तुत गर्छ। त्यसमध्ये एकजना कोही कमरेडले महासचिवको भूमिका पुरा त्यति बेलाको पहिलो दोस्रो बैठकबाटै आजै टुङ्गिन्छ भन्ने थियो नि त। भनेको कठिन रहेछ नि। होइन, मिडियामा बढी हल्ला आयो। सुरुको दिनमा टुङ्गाउन सकिन्थ्यो, टुङ्गाएको भए। तर हामी ठ्याक्कै आन्दोलनमा गयौँ। आन्दोलनमा भइरहेको त अहिले दुईजना नेता पनि, दुईजना अध्यक्ष पनि भेट्न समय निकाल्न गाह्रो भइरहेको छ नि। सडकमा छौँ हामी। त्यस अर्थमा आन्दोलनको एउटा प्रक्रिया टुङ्गिएपछि हामी नेतृत्व टुङ्गो गर्छौँ। यसमा ठुलो कुनै समस्या छैन, विवाद पनि छैन यसमा। मैले सुरुमै तपाईँलाई नेकपा दाल नेपाल पक्षको नेता मात्रै भनिनँ, पूर्व ऊर्जा मन्त्री पनि भने। यो भन्न जोड्न आवश्यक थियो थिएन थाहा छैन, तर अब मेरो प्रश्नले त्यो सन्दर्भ माग गर्छ। 4 वर्ष सफल कार्यकाल सम्पन्न गरेर गत भदौमा कुलमान घिसिङजी बिदाई लिनुभयो नेपाल विद्युत प्राधिकरणमा। त्यसको तालुकदार मन्त्रालयको मन्त्रीको हैसियतमा वर्षमान पुन तपाईँ ऊर्जा मन्त्री हुनुहुन्थ्यो। भन्नलाई प्रधानमन्त्रीले आरोपित गर्न सकिएला, तर विद्युत प्राधिकरण जसले 14,000 कर्मचारीको नेतृत्व गर्छ, उज्यालो नेपालका प्रवर्तक भनेर भनियो, प्राधिकरणको कार्यकारी प्रमुखले मात्रै गर्थ्यो कि अरू थुप्रै संयन्त्रको काम हुन्थ्यो। तर प्लेन कसले उडायो भन्दा पाइलटकै नाम लिन्छन् भने जस्तै कुलमानजीलाई बढी श्रेय जान्छ। त्यसको तालुकदार मन्त्रीका रूपमा जनार्दन शर्माजीदेखि लिएर तपाईँहरूसम्मलाई त्यसको श्रेय आउला। कार्यकाल दोहोऱ्याउने नजिर नभएको पनि होइन। प्राधिकरणमा यसअगाडि 3 जना पात्र दोहोरिएका रहेछन्। त्यत्रो दबाब, त्यत्रो उत्साह, त्यत्रो ढाडस, प्रोत्साहन र दबावका बीच पनि उहाँलाई किन कार्यकाल दोहोऱ्याइएन? तालुकदार मन्त्रीका हैसियतमा अवकाश पाएपछि तपाईँलाई सोधिएको यो प्रश्न। यो त प्रधानमन्त्रीजीलाई सोध्नुपर्ने प्रश्न होइन र? कसरी प्रधानमन्त्रीले नियुक्त गर्छ र प्राधिकरणको? मैले क्याबिनेटमा लिएर गएँ दोहोऱ्याउनुको लागि, नियुक्ति भएन। त्यतिखेर मिडियामा पनि चर्चा छ। अब किन नगरेको भन त प्रधानमन्त्रीलाई सोध्नुपर्छ। क्याबिनेट त मैले चलाउने होइन, एउटा कुरा। त्यसैले यो त्यति सान्दर्भिक प्रश्न छैन अहिलेलाई। अर्को कुरो चाहिँ कुलमानजीको हकमा 4 वर्ष उहाँको पदावधि थियो, सरकारले या मन्त्रीले काम गर्न दियो। सामान्यतया मन्त्री परिवर्तनपछि कार्यकारीहरू फेरिन्छन्, किनभने मन्त्रीकै हेल्पिङ ह्यान्ड्सहरू हुन्। यदि चाहिँ ट्युनिङ मिल्यो भने सँगै काम हुन्छ, नभए कार्यकारीहरूले राजीनामा दिन्छन् या राजीनामा मागिन्छ। यस्तो परम्परा हो। उहाँलाई राम्रोसँग काम गर्न दिए, मैले सहयोग गरेँ, राम्रो रिजल्ट पनि निकाल्नुभयो। ल्याउँदा कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, जनार्दनजी ऊर्जा मन्त्री हुनुहुन्थ्यो। उहाँहरूले नेतृत्व गर्नु, पोलिटिकल नेतृत्व, उहाँले व्यवस्थापकीय क्षमता देखाउनु भयो, राम्रो भयो। अब अहिले
मैले त्यो जस लिनलाई केही होटबाजी गर्नु छैन। म मन्त्री हुँदा पनि के भने मभन्दा अगाडिकोलाई कमजोरी गरेँ भनेर आलोचना गर्दै म मन्त्री हुँदैन। म के गर्छु, मैले के गर्न आएको म त्यो गर्छु। त्यो गर्दा हिजोका साथीले बेठी गरेका रहेछ भने आफै खण्डन हुन्छ। राम्रो गरेका हुन्छ त्यो राम्रा कुरा जति म बोकेर हिँड्छु भनेको थिएँ। म कोही मन्त्रीको मभन्दा अगाडिको आलोचनाबाट काम सुरु गरेन। अहिले पनि मेरो अहिलेको म पछिको मन्त्रीलाई सुझाव मैले व्यक्तिगत पनि दिएको छु। मेरो सुझाव के हो भने अरूको पछि लाग्ने होइन, आफ्नो काम गर्ने हो। अझ प्रधानमन्त्रीले चाहिँ सडक त्यो चाहिँ आमसभा गर्दै जुलुस गर्दै हिँड्ने होइन। प्रधानमन्त्री कार्यकालले त काम गर्यो भने आफै लाखौँ मान्छे बन्छ। जनतामा त्यो चाहिँ सडकमा चाहिँ गाई जत्रा गरेर हिँड्ने होइन। अब जहाँसम्म चाहिँ कुलमानजीकै कुरो हो, उहाँलाई राम्रो व्यवस्थापक पनि हो र जनताले पनि रुचाएको। फेरि डोहोर्याउँ एक कार्यकालसम्म भन्दा प्रधानमन्त्री तयार नभएको। तपाईँले सिफारिस लगेको भनेर सपाटोमा भनिसक्नुभयो। के कारणले उहाँलाई दोहोऱ्याउन नचाहेको रहेछ प्रधानमन्त्रीले? अब त भन्न मिल्ला नि। त्यसमा त मलाई केही पनि थाहा भएन। अब उहाँले हुँदैन र सोध्नु त पर्यो। म तालुकदार मन्त्री हो, दोहोऱ्याएन भने मान्छेको अवगाल मेरो थाप्लामा आउँछ। होइन होइन भनिदिनुहोस् न प्रधानमन्त्री त भन्नु होला नि। होइन यस्तो हो कि प्रधानमन्त्रीले रुचाउने मान्छे पर्नु भएन। अब त्यसै त अहिले समस्या भइरहेछ त नि। प्रधानमन्त्रीको के रहेछ भने प्रवृत्ति या मनोदशा कार्यशैली छरपष्टै छ त यो चाहिँ। त्यसो हुँदा कुलमानलाई रुचाउनु भएन, काम गर्ने मान्छेलाई रुचाउनु हुन्न। अहिले घनश्याम भुषालजीलाई के भन्दै हुनुहुन्छ नि त उहाँले, योगेशजीलाई के भन्दै एउटा सानो फिस्टो एउटा केटोले लात्तै हानेर गयो, त्यस्तो गर्नुहुन्छ। अब आज चाहिँ कहाँ कुलमानले गरे, मैले गरे हो त्यो लोड सेडिङ अन्त्य भन्नुहुन्छ। हो, प्रधानमन्त्री केपी ओली ऊर्जा मन्त्री म आइसकेपछि हामीले औद्योगिक क्षेत्रको लोड सेडिङ अन्त्य गरे हो। कुलमानजीले भन्दै हिँड्नु भएको छ त, फल्ना फल्ना प्रधानमन्त्री फल्ना ऊर्जा मन्त्रीहरूले मलाई सहयोग गर्नुभयो, निर्देश गर्नुभयो, अभिभावकत्व गर्नु, मैले काम गर्न पाएँ, काम गरेँ, यो रिजल्ट भन्नुभएकै छ त। त्यस्तो ठाउँमा प्रधानमन्त्री कम्पिटिसन गरेर हिँड्ने होइन नि त। भन्दा कुलमान राख्दा बढी चर्चित हुन्छ, म स्याडोमा पर्छु भन्ने लाग्यो कि कुलमान हुँदा उसले जस लिन्छ मैले जस पाउँदैन भन्ने लाग्यो कि त्यही होला नि त। मैले प्रधानमन्त्री कुरो त मैले कसरी बोल्नु, मैले क्याबिनेटमा लगेँ तर प्रधानमन्त्रीले सदर गर्नु भएन भनेर त्यति बेलै भन्दै आए त तपाईँको भनेकै हो त्यो, भनेकै थियो। मैले जिम्मेवार राष्ट्रिय मिडियाहरूमै भनेको छु, यसरी लाइभमै भनेको छु। आज एक दुईवटा टेलिभिजनमा तपाईँले लाइभ भनेको छु। तर चाहिँ मैले यो विषयभन्दा पनि प्रधानमन्त्रीसँग भएका मतभेदहरू लोकतान्त्रिक ढङ्गले शासन चलाउनुहोस्। कोभिड-19 को लकडाउनमा बसिरहेको बेला पार्टी फोड्ने अध्यादेश लिएर आउने मैले ठाडै अस्वीकार गरे हो। यो हुँदैन भनेको त्यतिखेर क्याबिनेट पनि बाहिर पनि, पछि फेरि लिएर आउनुभयो। हुँदाहुँदै झन् असंवैधानिक ढङ्गले प्रतिनिधि सभा विघटन ल्याएपछि तपाईँसँग बस्न सकिँदैन भनेको हो। साना साना कुराहरूमा मतभेद मैले गरिनँ, मेजर विषयमा सँगै रहन सकेन। आज म उहाँसँग सँगै रहेँ। प्रधानमन्त्रीलाई 3 वर्षदेखि एउटै क्याबिनेटमा बस्दा र आन्दोलनका क्रममा त अर्को पार्टीमा जहाँ रह्यो 3 दशकदेखि तपाईँले चिनेको पात्र, उहाँले यो संविधानलाई, यो व्यवस्थालाई अथवा तपाईँहरूको शब्दको, तपाईँहरूको आलिङ्गन भएको यो परिवर्तन भन्ने एजेन्डालाई कहाँ लगेर उहाँले विसर्जन गर्दै हुनुहुन्छ? संघीयता खारेज गर्छु भन्नुहुन्छ आफ्नो टिममा भन्ने सुनिन्छ। उहाँकै विश्वास पात्रहरूले प्रदेश नम्बर 1 प्रदेश नम्बर 3 मा अविश्वास प्रस्ताव पेश भएको छ, महिनौँ दिनदेखि रोकिएको छ, लाजै मर्दो भएको छ। प्रदेश नम्बर 1 मा त सत्तारूढ दलले नै, सरकारले नै संसद अवरुद्ध गर्छ। अनि चाहिँ धम्की के आउँछ भने हामी न्यु खोज्यो भने प्रदेश विघटन गरिदिन्छ भनेपछि प्रधानमन्त्रीको मनोदशा त्यो रूपमा व्यक्त भइरहेछ। र हामीले नै यस्तो अप्रिय कुरो हामीलाई बोल्ने रुचि छैन, मलाई बोल्ने रुचि छैन। र हामी चाहन्छौँ प्रधानमन्त्रीले त्यस्तो गलत स्टेप लिनु हुँदैन। एउटा गल्ती त गरिसक्नुभयो र अर्को गल्ती गर्दै इतिहासमा यो परिवर्तनका एजेन्डाहरूलाई उल्टाउने, इतिहासलाई पश्चगमनतिर लाने खालको कलङ्कित बन्ने अवस्था आउन सक्छ। त्यस्तो काम नगर्नुहोस्, हाम्रो त यही सुझाव। तर उहाँ साँगुरिँदै जानुभयो, उहाँ खुम्चिँदै जानुभयो भने ब्रह्मास्त्रका रूपमा संघीयतादेखि धर्मनिरपेक्षतासम्मका मुद्दा चाहिँ उहाँले पेटारो पारेर राख्नु भएको छ। जुनसुकै बेला त्यो भाषा फाल्न सक्नुहुन्छ। सक्यो। अब के गर्ने त नि त्यसको लागि त उहाँले गर्नुहुन्छ। इतिहासले आफ्नो काम गर्छ।
अरूले आफ्नो काम गर्छ, अरूले पनि त गरे हिजो। त्यसो गर्दा तानाशाही हुन्छ, स्वेच्छाचारी हुन्छ, निरङ्कुश हुन्छ, पश्चगामी हुन्छ भनेकै छौँ त हामीले। उहाँ त इतिहासमा चाहिँ 14 वर्ष जेल बसेको मान्छे हो, दुःख गरेको मान्छे हो भन्दा त यति ठुलो इतिहास बनाएको व्यक्तिले आफ्नो इतिहास किन चाहिँ मेटाउने? अथवा नयाँ इतिहास किन बनाउने भन्नु न, त्यो पनि त इतिहास लाग्ला नि त, उहाँलाई लाग्न सक्दैन? नकारात्मक इतिहास त्यो तपाईँले देख्दा हो नि, उहाँलाई त त्यस्तो नदेखेर नि त त्यस्तो गर्न आँट्नु भयो होला। त्यसको छनौटको लागि त कसले रोक्न सक्छ? मैले भने त उहाँ त रोकिनुहुन्न, हामी त सुझाव दिने हो। अब अन्त्यमा संसद पुनर्स्थापना भयो, तपाईँहरूले चाहे बमोजिम त्यो एउटा कोर्समा जाला, तर भएन भने निर्वाचनमा जान्नौ त भन्नुहुन्न नि, त्यो कुरा बुझाउँदै जनतामा त जानुहुन्छ नि मतदान मार्फत। संसद पुनर्स्थापना हुन्छ, हामीले सके राष्ट्रिय सरकार बनाउँछौँ जसले अहिले विवाद मैले हुने कुरा त मतभेद जस्तो सकिहाल्यो भयो, कि नहुँदाको अवस्थामा त्यो कल्पना गरेका छैनौँ। त्यस्तो अवस्था अनि हुँदैन। अकल्पनीय कुरा भयो भने अकल्पनीय छैन, कल्पना तथ्यमा गर्नु पर्यो नि त। अकल्पनीय कहाँबाट आउँछ? संविधानमा, राजनीतिक परिस्थितिमा, जनमतमा। जनमत सर्वोच्चले गरेको फैसला मान्ने भएपछि उसले संसद विघटनलाई सदर गरिदियो भने त परिकल्पना मात्रै गर्नु राम्रो हुँदैन। किन? जनमत छ, संविधान छ, इतिहास छ, सबै चिज छ। अनि त्यो जति अलोकप्रिय भए पनि सर्वोच्चको फैसलालाई दुत्कारने अवस्थामा चाहिँ पुग्नुहुन्न। होइन, सर्वोच्चको निर्णय सबै पक्षले मान्नुपर्छ, हामी पनि मान्छौँ। हस्, समीर संवादका लागि धन्यवाद। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेकपा दाहाल नेपाल पक्षका नेता तथा पूर्व ऊर्जा तथा अर्थमन्त्री वर्षमान फुन। आजलाई तमसुमा ज्योतिर्गमयको श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु बैंक। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। It's an AP1 presentation.